latalam melo nam indinial melo kam bihena dali untuki palam da अब यो कला प्रत्यक्ष रूपमा देख्न नपाइने भएको छ किनकि यी कलाकार अर्थात आरपी भट्टराई अब रहेनन् हास्य कलाकारको रूपमा सुपरिचित भए तापनि उनी गीत गाउनमा पनि उत्तिकै अगाडि थिए तितो सत्य हास्य टेलिश्रृङ्खलाबाट लाजालाम अर्थात राजारामको रूपमा चिनिएका आरपी भट्टराईको 42 वर्षको अल्पायुमै दुःखद मृत्यु भएको छ विराटनगरका स्थायी बासिन्दा उनी ठुलो सङ्घर्ष र मेहनतबाट काठमाडौँमा कलाकारको रूपमा स्थापित भएका थिए कलाकारको रूपमा स्थापित हुनु पूर्व विभिन्न हण्ड र ठक्कर खाँदै कहिले चिया बसल त कहिले मेन पार व्यवसाय चलाएका उनी जीवनमा सङ्घर्ष गरेर अगाडि बढ्न जति मेहनत र परिश्रम गरे त्यति उनले आफ्नो स्वास्थ्यमा ध्यान दिन सकेनन् फलस्वरूप 42 वर्षको अधवैंशी अवस्थामै उनले संसार त्याग्न पुगेका छन् दर्शकलाई सहजै हँसाउने क्षमता भएका उनी यसरी अल्पायमै मृत्यु हुनुमा उनको स्वास्थ्यप्रतिको हेलचक्राइ नै प्रमुख देखिन्छ विगत लामो समयदेखि उच्च रक्तचाप र मधुमेहका बिरामी उनले आफ्नो वजन घटाउनको लागि पर्याप्त ध्यान दिन सकेका थिएनन् केही समय अगाडि काठमाडौँबाट आफ्नो पुर्ख्यौली घर विराटनगर पुगेका उनी आफन्तकोमा मृत भेटिएका हुन् यो वर्ष अल्पायुमै मृत्यु हुने उनी तेस्रो कलाकार हुन् यसअघि अल्पायुमै मृत्यु हुने खेमराज गुरुङ सुनिल बरदेवा पछि आरपी भट्टराई तेस्रो कलाकार बनेका छन् लाजलामको मृत्युको खबरसँगै सामाजिक सञ्जालमा विभिन्न कलाकारहरूका शोक पोस्टहरू आउन थालेका छन् उनीसँग लामो समयसँगै काम गरेका दीपक राजगिरीले आज आफूसँग दुःख व्यक्त गर्ने शब्द नभएको भनी पोस्ट गरेका छन् प्रियङ्का कार्कीले आफू आरपीको मृत्युको खबरबाट झसङ्ग भएको आशयको पोस्ट गरेकी छन् त्यस्तै सुनिल थापाले उनलाई सधैँ सम्झिरहने भनी पोस्ट गरेका छन् त्यस्तै गरी युवराज लामाले आरपीको मृत्युलाई उनको अनन्त यात्राको संज्ञा दिएका छन् खेमराज गुरुङबाट सुरु भएको कलाकारहरू अल्पायुमा मृत्यु हुने श्रृङ्खला सुनिल बरदेवा हुँदै आरपी भट्टराईसम्म आइपुगेको छ यो हेर्दाखेरि नेपाली कलाकारहरूले आफ्नो स्वास्थ्य र जीवनशैलीप्रति पर्याप्त ध्यान दिन नसकेको देखिन्छ एकातिर राजेश हमालज्यू 50 वर्षसम्म पनि कलकलाउँदो वयसमा भएको कुरा गर्दछन् भने अर्कोतर्फ उनीभन्दा कयौँ वर्ष युवा कलाकारहरू धमाधम रोगग्रसित हुँदै मृत्युको शिकार भइरहेका छन् अब पनि यो श्रृङ्खला अरू कलाकारमा नदोरिएला भन्न सकिँदैन दिन प्रतिदिनको बढ्दो व्यस्तता खानपान स्वास्थ्य र आरामप्रतिको व्यवस्था अथवा लापरवाहीले गर्दाखेरि यस्तो भइरहेको त छैन अरू कलाकारहरूले पनि यस्तो बेहोर्नु नपरोस् अरू कलाकारहरू पनि यस्तो हुनबाट बच्नको लागि के गर्नु पर्ला आफ्नो विचार अवश्य कमेन्ट गर्नुहोला यो भिडियो मन परेमा लाइक गरिदिनु होला र अरूहरूसँग सेयर पनि गरिदिनु होला आगामी भिडियोहरूका लागि सब्स्क्राइब गर्न नबिर्सिनु होला धन्यवाद घर कहाँ हो भनेर छोड्यो भने थालै गाह्रो हुन्छ मलाई अबदेखि कसैले घर कहाँ भनेर छोड्यो भने पिलपिल त आल भन्छु